दर्शकबिन नमस्कार, यो दृश्य हो सन्दीप लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले पक्राउ गरिदिएको दृश्य। नेपालका राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा अन्तर्राष्ट्रिय क्रिकेटर हुन् सन्दीप। यस्ता व्यक्तिलाई अहिले हातमा हत्कडी लगाएर अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले गिरफ्तार गरिरहेको छ। र यो देख्दा चाहिँ कता कता अलि निकै नमजाको आवाज पनि हुँदो रहेछ। अहिले उनलाई लगिँदैछ र सन्दीप लामिछानेलाई अहिले प्रहरीले पक्राउ गरिसकेको छ। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीभित्त गौशालामा राखिएको छ। आज कतार एयर बिहिबार चाहिँ कतार एयरवेजको विमानबाट काठमाडौँ ओर्लिएका उनलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गरेको थियो। लगत्तै उनलाई पीडित किशोरीले जाहेरी दिएको प्रहरीभित्त गौशाला लगेको छ। आज उनको मेडिकल जाँच पनि हुनेछ। अदालतमा भने आइतबार मात्र उपस्थित गराइनेछ। भोलिसम्म दसैँको बिदा र पर्सि शनिबारका कारण अदालत बन्द हुनेछ। आइतबार अदालत खुलेपछि म्याद थपका लागि उनलाई उपलब्ध गराइने जानकारी प्राप्त भएको छ। र पक्कै पनि अब सत्य तथ्य छानबिन होस् होइन, धेरै कुराहरू आइरहेको छ, यसबारेमा हामीले बोल्न पनि त्यति जरुरी नहोला। तर एउटा कुरो नि, सन्दीपका वकिलको एउटा भनाइ चाहिँ अलि चित्तबुद्ध जस्तो लाग्यो मलाई। किनभने जस्तै पीडित किशोरीको नाम, जाहेरी दिने किशोरीको नाम गोप्य राखिएको छ र सन्दीपको नाम चाहिँ बाहिर सार्वजनिक गरे प्रहरी स्वयंले, तर सन्दीपलाई पनि त आरोप मात्रै लागेको नि, आरोप प्रमाणित त भएको छैन नि त होइन। त्यसो हुँदाखेरि सन्दीपलाई आरोप प्रमाणित नहुन्जेल चाहिँ उनको नाम पनि गोप्य राखेर, यदि आरोप प्रमाणित भयो भने चाहिँ उनको नाम सार्वजनिक गर्ने खालको कानुन भए अझ राम्रो हुन्थ्यो भन्ने धेरैको बुझाइ छ। यद्यपि हामीलाई त यसबारेमा केही टिप्पणी गर्नु छैन। आफ्नो वकिलको उपस्थितिमा आत्मसमर्पण गर्न क्रिकेटर सन्दीप लामिछानेले गरेको मागलाई प्रहरीले अस्वीकार गरेको छ। लामिछाने विरुद्ध बलात्कारको आरोप लागेको छ। इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएपछि लामिछाने बिहिबार कतार एयरवेजको विमानबाट काठमाडौँ आएका हुन्। उनले वकिल सरोज कृष्ण घिमरेको उपस्थितिमा आत्मसमर्पण गर्ने भन्दै सहयोगको लागि आग्रह समेत गरेका थिए। अधिवक्ता प्रहरी घिमरे प्रहरी विरुद्ध गौशाला पुगेका थिए, तर म नआइपुग्दै प्रहरी विमानस्थल पुगिसकेको रहेछ। गौशालामा आएपछि भेटौँ भनेर बसेँ, उहाँले भन्नुभयो। उहाँहरूले लिएर आउनुभयो, भेट्न खोज्दा निवेदन दिनुपर्छ भन्नुभयो। विमानस्थलबाट नियन्त्रणमा लिए लगत्तै प्रहरीले सन्दीपलाई मेडिकल जाँचका लागि केएमसी अस्पताल लगेको थियो। त्यहाँबाट उनलाई गौशाला लगिएको छ। अधिवक्ता घिमरेका अनुसार सन्दीपले निरन्तर आफू निर्दोष रहेको र प्रहरीको अनुसन्धानमा सहयोग गर्ने बताउँदै आएका छन्। तर जाहेरी पर्दा प्रहरीले गोपनीयता कायम नगरेको र सञ्चार माध्यममा एकपक्षीय कुरा आएकोले सन्दीपले सिङ्गो राज्य आफ्नो विरुद्ध लागेको महसुस गरेको उनले सुनाए। त्यही कारण पनि उनी मानसिक तनावमा समेत रहेको बताएका छन्। पक्कै पनि आरोप प्रमाणित नहुन्जेलसम्म आरोप लाग्ने व्यक्तिको पनि नाम गोप्य राख्ने खालको भयो भने अझ अनुसन्धान त राम्रो होला नि त होइन। अहिले गोप्य राखेको भए सन्दीप कति बेला आयो, के गरे, कसैलाई थाहा पनि हुन्थेन। प्रहरीले भित्रभित्र अनुसन्धान गर्थ्यो र सन्दीपले यदि गल्ती नै गरेको भए त उनले सजाय पाउने पर्छ। र त्यो गल्ती नै गरेको प्रमाणित भयो भने उनी चाहिँ नाम सार्वजनिक गर्दा राम्रो हुन्थ्यो कि होइन भन्ने खालको कुरा पनि हो। जे होस्, सत्य तथ्य छानबिनुहोस् र चाँडै नै सत्य तथ्य छानबिनुहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।